यसमा पनि कसैले पीडित हुनु पर्दैन र त्यसले गर्दाखेरि यो जुन उपन्यासले त्यो भन्न खोजे हो कि जस्तो लाग्छ। अब मेरो एउटा प्रकृति विपत्ति 2074 श्रावण 26, 27, 28 यी सबै यी तिन चार दिनका चाहिँ एउटा मैले तराई भागमा परेको विपत्तिको एउटा कविता लेखेको छु, शार्दूल विकृति छन्द। के नै सम्झनु दैव, के नै सम्झनु आज दैव, कति हो हाँसो लुटेको दिन, आमाको तनासुमा डुबी गयो खुसी फुटेको दिन, लाग्यो दैव भाग्यो मुलुकमा कालो मसीको खता, आमाको सिरयो थुकाई अब त मिल्दै नहै जत, आफ्नाले अरूको पुगेछ घरमा तालचा र चाबी दिन, कालो कागज त्यो गरेर घरमा आएछ आफ्नो जन, मोलै तोल गरी नेपाली भूमिको बेची दिए छौ सिर, आफ्ना मानिसले युगौँ युगभरि मारिदिए आखिर, खोसे यो ममता खसेर पहिरो बचे छ यो बालक, बाँधै बाँधै ताल फुट्यो बगेर दुनियाँ मार्यो कति बालक, खुल्सा ताल भरेर छाल चुलियो भोसी कराली भरि, बग्दैछन् कति पकाउन भनी तर्किरहेछ झरी, खाना बो निसिको बसेर घरमा लाला र बाला सँगै, ठन्डामा सुकला भयो गरिबको निधिमा परेका सबै, आएको झरीले तराई भरिमा ल्यायो मडारी फल, आइया भन्न पनि खुलेन मुखमा पानी भरि टल पल, बाँची बाँच्नु कहाँ कता गएरैनले आकाशको मुन्तिर, विबस्तियो खनमा विनाश गरियो आ बग्दै गयो तलतिर, छालै छाल छचल गिएर भुमरी पातालमा ठोकियो, निन्द्रामा निदले युगौँ युगभरि छोड्दै नछोड्ने भयो। धन्यवाद। अब मेरो आफ्नो यहाँ उपस्थित